Welcome, everybody. I am Aashma Tripathi, your host for today's Teenage Series podcast that is being presented to you by Kalpabriksha Health Foundation. Teenage relationship is something that is both confusing and exciting, I think. So, यसलाई नै highlight गरेर आज चाहिँ we have psychologist Miss Kreeti Budhathoki. टिनेज भनेको चाहिँ एउटा यस्तो पिरियड हो जहाँ चाहिँ एकदमै ऱ्यापिडली हाम्रो शारीरिक विकास, हाम्रो मानसिक विकास, हाम्रो हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ. सो यो एजमा चाहिँ अपोजिट सेक्सप्रति चाहिँ एकदमै धेरै क्युरियस हुन्छ मान्छे. यो त पढ्ने उमेर हो नि त. दिस इज नट एज फर लभ, दिस इज नट एज फर रिलेसनसिप. नबोल अर्को केटाहरूसँग नबोल, केटी हो भने केटा हो भने केटीहरूसँग नबोल, अपोजिट सेक्ससँग जेन्डरसँग त्यो कन्भर्सेसनै नगर जस्तो कुरा पनि गर्नुहुन्छ. सो हजुरको पर्सपेक्टिभ चाहिँ यसमा के छ? नेपाली सोसाइटीमा, नेपाली घरहरूमा, इभन स्कुल सेटिङमा पनि विथ टिचर सिनियर रिलेसनसिपको कुरा गर्ने सेफ स्पेसै छैन. तिमीले भने जस्तै अपोजिट सेक्ससँग चाहिँ रिलेसनसिप नराख्नु, नबोल्नु, यो भन्नु भनेको चाहिँ दिस इज टोटली रङ. आर देयर एनी प्र्याक्टिकल टिप्स फर पेरेन्ट्स जहाँ चाहिँ म्युचुअल ट्रस्ट, म्युचुअल रेस्पेक्ट होस् र आफ्नो बच्चाले चाहिँ क्यान कम्युनिकेट विथ द पेरेन्ट्स भनौँ न, जे भइरहेछ आफ्नो जिउमा भनौँ, दिमागमा भनौँ, हार्टमा भनौँ, होइन, वाट एभर इज ह्यापनिङ, त्यो पेरेन्ट्ससँग चाहिँ कम्युनिकेट गर्न सक्ने सेफ स्पेस चाहिँ कसरी बनाउन सकिन्छ? पहिला सुरु उहाँहरूले आफ्नै स्टोरी, आफ्नै एडोलेसेन्टको स्टोरी, आफ्नै लाइफको स्टोरी पहिला सुरु फ्ल्यासब्याक गर्नुपर्छ. किनभने हामी सबैजना त्यही स्टेजबाट आएको हो नि त. हामीलाई पनि त्यो खालको हर्मोनल चेन्जेसहरू भएको हो, त्यो मान्छेप्रति एट्र्याक्सन भएको हो, कोहीसँग लभ परेको हो, अथवा मेबी ब्रेकअप्स पनि भएको होला कतिजनाको, होइन, कतिजनाले लेसन लर्न पनि गर्नुभयो होला रिलेसनसिपमा. सो यो सबै चाहिँ पेरेन्ट्सको लागि आफ्नो बच्चालाई दिने एउटा लेसन हो. पेरेन्ट्सलाई त थाहा हुन्छ नि वाट इज रङ, वाट इज राइट भन्ने, होइन, त्यो कुराहरू सिकाउँदै जाने, उनीहरूलाई चाहिँ विश्वास गर्ने. Welcome, everybody. I am Aashma Tripathi, your host for today's Teenage Series podcast that is being presented to you by Kalpabriksha Health Foundation. आजको हाम्रो podcast is dedicated to teenagers र हामीले चाहिँ रिलेसनसिपको कुरा गरिरहेका छौँ. Teenage relationship is something that is both confusing and exciting, I think. Exciting अब हामीले सुनिरहेको वर्ड्स हो नि त, उसको त लभ पर्यो अरे, ऊ त रिलेसनसिपमा बस्यो अरे भनेर. सो दिस इज भेरी एक्साइटिङ त्यो एजमा. तर इक्वली कन्फ्युजिङ पनि भइरहेको हुन्छ. के हो, कस्तो हो, वाट इज हेल्दी रिलेसनसिप, हु क्यान वी स्टे इन रिलेसनसिप विथ, हु इज अ पर्सन द्याट इज गुड टु स्टे इन रिलेसनसिप विथ. दिज आर द क्वेसन्स द्याट वी अलमोस्ट अलवेज गेट कन्फ्युज अबाउट. र हाम्रो सोर्स अफ नलेज पनि मोस्टली सोसियल मिडिया नै भइरहेको हुन्छ, अथवा हाम्रो सिनियर्सहरू जो पनि सोसियल मिडियाबाट नै इन्फर्मेसन लिइरहनु भएको हुन्छ. सो यसलाई नै हाइलाइट गरेर आज चाहिँ वी हेभ psychologist Miss Kreeti Budhathoki, who has had a long-term experience with adolescents or adolescents' mental health. So, welcome, ma'am, to the podcast. First of all, thank you so much, Aashma. Relationship को topic कुरालाई highlight गरिदिएकोमा र यसरी open spaceमा चाहिँ कुरा गर्ने एउटा अपर्च्युनिटी बिल्ड गरेकोमा. बिकज नेपाली सोसाइटीमा, नेपाली घरहरूमा, इभन स्कुल सेटिङमा पनि विथ टिचर सिनियर रिलेसनसिपको कुरा गर्ने सेफ स्पेसै छैन. स्पेसली टिनेज जुन लजाउने एज, जुन रिस्की एजमा त यो कुराहरू ओपनली गर्ने, एकदम ट्रस्ट गरेर भन्ने मान्छे नै छैन. सो यो कुराहरू गर्नको लागि यसरी सोसियल मिडियामा प्लेटफर्म क्रिएट गरिदिएकोमा फर्स्ट अफ अल थ्याङ्क यू सो मच. थ्याङ्क यू म्याम. सो फर आवर भ्युवर्स, आज चाहिँ हामीले केही कुराहरूको, केही क्वेसनहरूको एन्सर पाउनेवाला छौँ. अब मिनिङ अफ लभ के होला, अथवा हाम्रो जेनजिज एन्ड अल्फा और इभन मेबी मिलेनियलको भाषामा पनि रेड फ्ल्याग्स, ग्रिन फ्ल्याग्सहरू के होला, के ध्यान दिनुपर्ने होला भनेर हामीले सिक्नेवाला छौँ. लेट्स गेट इन टु द टपिक इट सेल्फ है. सिधै लेट्स डाइभ इन. दिस इज गोइङ टु बी अ छोटो मिठो पडकास्ट, सानो छोटो मिठो पडकास्ट हुनेवाला छ. ओके, सो फर्स्ट क्वेसनमा चाहिँ दिस इज समथिङ द्याट आई वन्डर्ड अबाउट अ लट. मैले सुनिरहेको देखिरहेको कुरा पनि भयो. ब्रेकअप प्याचअप भन्ने वर्ड्सहरू युज भइरहेको हुन्छ नि त है. उसको ब्रेकअप भयो, उसको प्याचअप भयो. दिस इज अ साइकल. ब्रेकअप हुन्छ, प्याचअप हुन्छ, फेरि त्योभन्दा छिटो ब्रेकअप हुन्छ, त्योभन्दा फेरि छिटो प्याचअप हुन्छ भनेर. अनि इभन अडल्ट रिलेसनसिप्समा पनि कन्फ्लिक्ट्स, डिभोर्सको कुराहरू चाहिँ सोसियल मिडियामा एकदम हाइलाइट भइरहेको देखिरहेको छु मैले. मेरो क्वेसन चाहिँ
इज दिस जस्ट यो सोसियल मिडियामा मात्र देखिएको कुरा हो कि एक्चुअल रियल लाइफमा पनि यो प्रिभिलेन्ट छ त? ओके, अहिले चाहिँ रिलेसनसिप इस्युको कुराहरू, डोमेस्टिक भोयलेन्सको कुराहरू, इन्टिमेट पार्टनर भोयलेन्स भनेर नजिकको मान्छेबाट गरिने मानसिक शारीरिक हिंसाहरू चाहिँ बढिरहेकै हो होइन. अल्सो त्यो रिलेसनसिपको कारणले गर्दाखेरि हुने साइकोलोजिकल ट्रमाहरू, सुसाइडको केसहरू पनि बढेको चाहिँ एक्ज्याक्टली नै हो. सो अब तिमीले भनेको जस्तै सोसियल मिडियामा देखेँ मैले धेरै भनिरहेछौ नि त. सो अब अहिले चाहिँ मान्छेहरूलाई भेन्टिलेट गर्ने ठाउँ चाहिँ एउटा सोसियल मिडिया भएको छ नि त, जहाँनिर चाहिँ आफ्नो दुःखको कुरा, आफ्नो इस्युको कुरा पोख्ने ठाउँ छ. सो सोसियल मिडियामा धेरै यो कुराहरू आइरहेको छ. र आई थिङ्क यसले चाहिँ एउटा मास साइकोलोजीमा पनि मेबी स्कुल गोइङ एजदेखि नै एउटा मास एडोलोसेन्टको एडल्टको साइकोलोजीमा चाहिँ असर पनि गरिरहेको छ. मोर आई थिङ्क इन अ नेगेटिभ वेमा असर गरिरहेको छ. बिकज त्यहाँबाट चाहिँ हामीले के एउटा आइडिया एक्सट्र्याक्ट गरिरहेछौँ भन्दाखेरि रिलेसनसिप्स आर हार्ड, अनि रिलेसनसिप्स आर डिफिकल्ट, अनि ट्रस्ट छैन, कोही पनि राम्रो मान्छे पर्फेक्ट छैन भन्ने एउटा त्यो एउटा रङ मेसेज. अनि रिलेसनसिपमा फसियो भने पर्यो भने चाहिँ लाइफ अलिकति गाह्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले एउटा रङली रिसिभ पनि गरिरहेछौँ थ्रु सोसियल मिडियाको कुराबाट होइन. सो अब अलिकति पास्टलाई पनि हेर्ने हो भने, ब्याक 20 years अगो हेर्ने हो भने चाहिँ रिलेसनसिपको इस्यु त्यो बेला थिएन भन्न मिल्दैन. त्यो बेला पनि डोमेस्टिक भोयलेन्सको केसहरू थियो. त्यो बेलामा पनि लाइक पोलिग्यामी, मल्टिपल म्यारिजहरूको केसहरू थियो होइन. त्यो बेलामा पनि चाइल्ड म्यारिजको केस थियो, अल्कोहलिजमको केस थियो. सो यो सबै कुराले केलाई कन्ट्रिब्युट गर्न सक्थ्यो? डोमेस्टिक भोयलेन्सलाई, अब्युजलाई कन्ट्रिब्युट गर्छ नि त. सो पास्टमा पनि थियो, तर के थिएन भन्दाखेरि भेन्टिलेट गर्ने ठाउँ थिएन, ओपन स्पेस थिएन, उजुरी दिने ठाउँ मेबी थिएन होला, अथवा भन्न सकिँदैन थियो होला, अथवा लिगल सिस्टम त्यति राम्रो प्रोटेक्टिभ थिएन होला जहाँ गएर आफ्नो हुन्छ नि शिकायत अथवा आफ्नो इस्युहरूको बारेमा कुरा गर्न लेख्नलाई. त्यो बेला के हुन्थ्यो, घरभित्रै रहन्थ्यो, ढोकाभित्रै रहन्थ्यो र आफ्नो मान्छेको मनभित्रै रहन्थ्यो. सो त्यसले साइकोलोजिकल ट्रमाहरू, सुसाइडको केसहरू निम्त्याउँथ्यो नै होइन. तर अहिले चाहिँ एउटा स्पेस पाएको छन् जहाँ भेन्टिलेट गर्छन् मान्छेहरूले, र त्यही मेसेजहरू चाहिँ थ्रु आउट द वर्ल्ड, थ्रु आउट द पिपलमा, कम्युनिटीमा गइरहेको छ. सो अलिकति राइज पनि भएको छ. अब डेटालाई हेर्ने हो भने, रिसर्चहरूलाई हेर्ने हो भने, ब्याक 2-3 years अगाडि गरेको रिसर्चहरूले चाहिँ के भन्छ भन्दाखेरि नेपालमा किशोरी महिलाहरू जुन 15 देखि 19 वर्षको उमेरको समूह छन्, इन्टिमेट पार्टनर भोयलेन्स भनेको आफ्नो नजिकको पार्टनरले गर्ने हिंसा चाहिँ देखिएको छ. सो सँगसँगै के पनि देखिएको छ, यो एजमा फोर्स्ड सेक्स भनेको फोर्सली चाहिँ इन्टिमेट हुनलाई चाहिँ लगाउने होइन, रिलेसनसिपमा पार्टनरहरूको थ्रुबाट, यो पनि एकदमै धेरै देखिएको छ. सो यसले गर्दाखेरि साइकोलोजिकल ट्रमा, बर्डन, अनि अल्टिमेटली सुसाइड, रिक्स, लाइफै रिक्स लिने इस्युहरू पनि देखिएको छ. अर्को चाहिँ अब सो कल डेभलप कन्ट्री सरी लाइक युएस जस्तो डेभलप कन्ट्रीमा पनि इन्टिमेट पार्टनर भोयलेन्सको रेन्ज चाहिँ 15 million पिपुलहरूमा चाहिँ देखिएको छ भनेर आएको छ. र एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि भन्दाखेरि यति धेरै केसहरू राइज भइरहेको छ नि त, तर हेल्प सिकिङ बिहेभियर होइन, हेल्प चाहिने, मद्दत माग्ने, प्रोफेसनलकोमा गएर हेल्प लिने कुरा चाहिँ एकदमै कम छन्. जम्मा 1%हरूले मात्रै त्यसरी हेल्प लिने गरेको छन् भनेर यो चाहिँ रिसर्चले देखाएको छ. सो अब यो सबै डेटाहरूलाई हेर्ने हो, प्लस तिमीले भने जस्तै सोसियल मिडियालाई अब्जर्भ गर्ने हो भनेको चाहिँ अफकोर्स रिलेसनसिपको इस्युहरू चाहिँ हाइप भइरहेकै छ. ओके, सो अझै पनि अघि नै पेरेन्ट्सवाला कुरा गर्नुभयो होइन, स्पेसली फोकसिङ अन नेपाली सोसाइटीमै फोकस गर्दाखेरि चाहिँ हामीले के पनि नोटिस अब्जर्भ गरिरहेका हुन्छौँ भने पेरेन्ट्सहरू, रिलेटिभ्सहरू, टिचर्सहरू पनि यो एजमा, टिनेजमा चाहिँ लभ गर्ने हो र पढाइ, यो त पढ्ने उमेर हो नि त, दिस इज नट एज फर लभ, दिस इज नट एज फर रिलेसनसिप. नबोल अर्को केटाहरूसँग नबोल, केटी हो भने केटा हो भने केटीहरूसँग नबोल, अपोजिट सेक्ससँग, जेन्डरसँग त्यो कन्भर्सेसनै नगर जस्तो कुरा पनि गर्नुहुन्छ. सो हजुरको पर्सपेक्टिभ चाहिँ यसमा के छ, यो ठिक हो कि? बिकज हजुरले त दिस इज प्रिभिलेन्ट भनेर भन्नुभयो भने त टिनेज रिलेसनसिप पनि इट इज समथिङ द्याट ह्यापन्स. सो यो द पर्सपेक्टिभ द्याट पेरेन्ट्स, द्याट रिलेटिभ्स, द्याट टिचर्स or anybody has
अबाउट टिनेज रिलेसनसिप हजुरको पर्सपेक्टिभमा चाहिँ यो के होला? ओके, अघि तिमीले भनेको कुराहरू यो टिनेज रिलेसनसिपमा पेरेन्ट्सले चाहिँ कन्सेन्ट नदिने होइन टाइपको, अथवा त्यो कुरालाई इग्नोर गर्ने, उनीहरूको इमोसनलाई यो त पढ्ने टाइम हो, भ्यालिडेट नगरिदिने, यो लभ गर्ने टाइम होइन, यो पढ्ने टाइम हो, यो घुम्न जाने टाइम होइन, फोकस गर्ने टाइम हो, तिमीले भने जस्तै अपोजिट सेक्ससँग चाहिँ रिलेसनसिप नराख्नु, नबोल्नु, यो भन्नु भनेको चाहिँ दिस इज टोटली रङ होइन. अब यो कतिजना पेरेन्ट्सहरू रिसाउनु पनि हुन्छ होला यो कुरा सुनेर, तर दिस इज टोटली रङ. किन रङ भनिरहेको छु मैले भन्दाखेरि टिनेज सबैले बुझ्नुपर्ने कुरा यो, सिनियरहरूले है, टिचर्सले, पेरेन्ट्सले, गार्जेनले, सिनियर दिदी दाईहरूले सबैले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि टिनेज भनेको चाहिँ एउटा यस्तो पिरियड हो जहाँ चाहिँ एकदमै ऱ्यापिडली हाम्रो शारीरिक विकास, हाम्रो मानसिक विकास, हाम्रो हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ. सो यो एजमा चाहिँ अपोजिट सेक्सप्रति चाहिँ एकदमै धेरै क्युरियस हुन्छ मान्छे. लाइक उसँग रिलेसनसिपमा बस्नलाई, एउटा लभ भन्ने कुरा के हो भनेर त्यसलाई एक्सप्लोर गर्नलाई, अथवा आफूलाई पनि टेस्ट गरिरहेको हुन्छ. हाउ आई एम होइन, म कस्तो खालको मान्छे हो, मेरो रुचि के हो, मेरो सम्बन्धहरू के कस्तो खालको हुन सक्दो रहेछ, मेरो इच्छाहरू के हो भनेर आफूलाई पनि टेस्ट गरिरहेको, एक्सपेरिमेन्ट गरिरहेको पिरियड हो यो होइन. सो अब यो पिरियडमा यदि कोही व्यक्ति आफूलाई टेस्ट गरिरहेछ, अर्को व्यक्तिलाई टेस्ट गरिरहेछ, र त्यसमा चाहिँ एकदम धेरै हर्मोनल रसहरू भइरहेछ, फिजिकल चेन्जेसहरू भइरहेछ, इमोसनल चेन्जेसहरू भइरहेछ, र यो व्यक्ति यो पिरियडमा पेरेन्ट्सले त्यसलाई स्टप गरिदिनु भयो, दिस इज रङ, यो नगर है भनेर स्टप गरिदिनु भयो भने चाहिँ उहाँहरूले चाहिँ उनीहरूको त्यो नेचुरल प्रोसेसलाई नै स्टप गरेको हो क्या, रोक्न खोजेको हो कि. सो अब यसले चाहिँ राम्रो पक्षभन्दा पनि अलिकति अर्को नेगेटिभ पार्टमा चाहिँ यसले चाहिँ धेरै मान्छेहरूलाई त्यतातिर लाने काम गर्न सक्छ. अब अलिकति रिसर्च हेर्ने हो भने लाइक 15 एकदमै यङ एजमा नबुझिकन रिलेसनसिपमा परेको छ भने, जस्तै 12 देखि 15 वर्षको उमेरमा चाहिँ रिलेसनसिपमा परेको छ, र जोसँग रिलेसनसिपमा परेको छ त्यो व्यक्तिलाई बुझ्न सकेको छैन, बुझेको छैन अगाडि नै भने चाहिँ त्यो केसमा चाहिँ त्यो रिलेसनसिपको बर्डनहरू चाहिँ एडोलेसेन्टले थेग्न नसक्ने, रेस्पोन्सिबिलिटी बियर गर्न नसक्ने, अनि त्यसपछि गएर इमोसनल ट्रमाहरू हुने, अनि कोपिङहरू, राम्रो एडप्टिभ कोपिङहरू गर्न नसक्ने भनेर रिसर्चले देखाएको छ भने. तर जुन चाहिँ अलिकति एजडवाला एडोलेसेन्ट भनेको 17 देखि 19 वर्षको उमेर, त्यो समूहमा चाहिँ यदि बुझेर रिलेसनसिपमा गएको छ भने चाहिँ त्यसले चाहिँ एकदमै राम्रो पोजिटिभ इफेक्ट चाहिँ दिन्छ भनेको छ. जस्तै उनीहरूलाई चाहिँ रिलेसनसिपको मिनिङ थाहा हुने, त्यसमा प्रब्लमहरू आयो, कन्फ्लिक्ट आयो भने त्यसलाई कसरी सल्भ गर्ने भन्ने आइडिया हुने, रिलेसनसिपको थ्रुबाट एउटा ट्रस्ट, एउटा रेस्पेक्ट, एउटा सेल्फ इस्टिमहरू डेभलप हुने, सेल्फ कन्ट्रोलहरू डेभलप हुने, त्यस्तो हुनसक्छ भनेर देखाएको छ. र एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ जो व्यक्ति चाहिँ आफ्नो टिन एजभरि चाहिँ रिलेसनसिपमा बस्न सक्नु भएन, अथवा उनीहरूले त्यो कुरालाई एक्सप्लोर गर्न सक्नु भएन, कसैलाई लभ दिन सक्नु भएन, अथवा लिन सक्नु भएन भने चाहिँ पछि गएर एडल्ट लाइफमा उहाँहरूलाई चाहिँ आइसोलेसन, अनि आफ्नै रिलेसनसिपको कन्फ्लिक्टलाई ह्यान्डल गर्न नसक्ने, अनि आफ्नो सेल्फ इस्टिममै क्वेसन हुने खालको सिचुएसनहरू चाहिँ देखा पर्न सक्छ भनेर तथ्याङ्कहरूले, रिसर्चहरूले देखाएको छ होइन. सो यसमा पोजिटिभ पार्ट पनि रहेछ, नेगेटिभ पार्ट पनि रहेछ. नेगेटिभ किन हुन्छ, नेगेटिभतिर किन जान्छन् बच्चाहरू, एडोलेसेन्टहरू भन्दा जब त्यहाँ उनीहरूले प्रोपर गाइडेन्स पाउँदैनन्, प्रोपर सपोर्ट पाउँदैनन्, एउटा सेफ स्पेस पाउँदैनन् कि त्यहाँ भएको अप्ठ्यारो परिस्थिति अथवा रमाइलो परिस्थितिमा पनि कुरा गर्ने एउटा सेफ स्पेस पाउँदैनन्, तब उनीहरू इस्युमा जाने हो नि त. सो यसमा पेरेन्ट्सले, टिचर्सले, आफ्नो सिनियरहरूले उनीहरूलाई एउटा राम्रो सेफ स्पेस जहाँ चाहिँ एकदम ट्रस्ट हुन्छ, जहाँ चाहिँ उनीहरूले आफ्नो कुरा खुलेर राख्न सक्छन्, केही समस्या आयो भने पनि त्यसलाई सल्युसन निकाल्नलाई हेल्प माग्न सक्छन्, त्यस्तो स्पेस भयो भने चाहिँ त्यो रिलेसनसिपले चाहिँ त्यो बच्चाको ओभरअल ग्रोथमै हेल्प गर्छ क्या. अल्सो इन करियरमा पनि पछि गएर एकाडेमिकमा सबैमा हेल्प गर्छ. सो पेरेन्ट्सले यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ. अनि अर्को मैले अर्को के पनि थप्न चाहेँ भन्दाखेरि लाइक अब अहिले पेरेन्ट्सले यहाँ नजा, त्यहाँ नजा, यति टाइमभित्र घर आइजो होइन, यो मान्छेसँग नबोल, त्यो मान्छेसँग नबोल भनेर रोक्न सक्ने पिरियडै छैन क्या अहिले. बिकज दिस इज द एज अफ डिजिटल एरा होइन. यहाँनिर फेसबुक छ, इन्स्टा छ, स्न्यापच्याट छ, ट्विटर छ, थुप्रो डिजिटल प्लेटफर्म छ, इभन
लाइक यो के भन्छ नि रिलेसनसिप बनाउने प्लेटफर्महरू एप्सहरू पनि छ होइन, डेटिङ एप्सहरू छ होइन. सो एउटा नयाँ फ्रेन्ड रिक्वेस्ट पनि त्यो द्याट क्यान टर्न इन्टु रिलेसनसिपमा पछि होइन, एउटा सानो हार्टको लभ साइन पनि द्याट क्यान टर्न इन्टु रिलेसनसिप. सो कति बच्चाहरू मोबाइलमै इन्भल्भ भइरहेको हुन्छ. सो बाहिर जान रोकेर के भयो त, भित्र आफ्नो घरभित्रै मोबाइलमा पनि इन्भल्भ भइरहेको हुनसक्छ नि त त्यस्तो डिफिकल्ट कुराहरूमा. सो अब यो रोक्ने भन्दा पनि एउटा सेफ स्पेस क्रिएट चाहिँ कसरी गर्ने भन्ने चाहिँ सोच्न एकदमै जरुरी छ. त्यसमै फलोअप गरिहालेँ म्याम मैले. हामीले पेरेन्ट्सको कुरा पनि गऱ्यौँ होइन, सेफ स्पेस क्रिएट गर्ने पनि कुरा गऱ्यौँ. आर देयर एनी प्र्याक्टिकल टिप्स फर पेरेन्ट्स जसले गर्दा चाहिँ उहाँहरूले आफ्नो बच्चाहरूको लागि चाहिँ एउटा सेफ स्पेस क्रिएट गरौँ जहाँ चाहिँ म्युचुअल ट्रस्ट, म्युचुअल रेस्पेक्ट होस् र आफ्नो बच्चाले चाहिँ क्यान कम्युनिकेट विथ द पेरेन्ट्स भनौँ न, जे भइरहेछ आफ्नो अब जिउमा भनौँ, दिमागमा भनौँ, हार्टमा भनौँ होइन, वाट एभर इज ह्यापनिङ त्यो पेरेन्ट्ससँग चाहिँ कम्युनिकेट गर्न सक्ने सेफ स्पेस चाहिँ कसरी बनाउन सकिन्छ होला इन द पर्सपेक्टिभ अफ पेरेन्ट्स देमसेल्भ्स. ओके, अब पेरेन्ट्सहरूको लागि एडोलोसेन्ट बच्चाहरू हुर्काउनु भनेको एउटा चुनौतीवाला च्यालेन्जिङ फेज पनि हो होइन. किनभनेदेखि अघि भनिहालेँ फिजिकल चेन्ज, इमोसनल चेन्ज पनि भइरहेछ. प्लस यसमा चाहिँ बच्चाहरू के हुन्छ एकदम रेभिलियस पनि हुन्छ नि त, जे नगर भनेको त्यही गर्न मन लाग्ने एज हुन्छ. सो अब पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाकोलाई यो रिलेसनसिपको इभन अरू कुराहरू पनि गर्नलाई एउटा सेफ स्पेस कसरी बनाइदिन सक्नुहुन्छ भन्दाखेरि पहिला सुरु उहाँहरूले आफ्नै स्टोरी, आफ्नै एडोलोसेन्टको स्टोरी, आफ्नै लाइफको स्टोरी पहिला सुरु फ्ल्यासब्याक गर्नुपर्छ. किनभने हामी सबैजना त्यही स्टेजबाट आएको हो नि त. हामीलाई पनि त्यो खालको हर्मोनल चेन्जेसहरू भएको हो, त्यो मान्छेप्रति एट्र्याक्सन भएको हो, कोहीसँग लभ परेको हो, अथवा मेबी ब्रेकअप्स पनि भएको होला कतिजनाको होइन, कतिजनाले लेसन लर्न पनि गर्नुभयो होला रिलेसनसिपमा. सो यो सबै चाहिँ पेरेन्ट्सको लागि आफ्नो बच्चालाई दिने एउटा लेसन हो क्या, लर्निङ हो. सो तपाईँहरूको लाइफमा कस्तो भयो त्यो कुरा कुन तरिकाबाट आफ्नो बच्चालाई सिकाउन सकिन्छ त्यो कुराहरू चाहिँ बुझेर उहाँहरूलाई बच्चाहरूसँग चाहिँ कम्युनिकेट गर्न सक्नुपर्ने हुन्छ. अर्को भनेको ट्रस्ट गर्न सिक्नु पर्यो बच्चाहरूलाई पनि. लाइक हाम्रोमा अब यो पावर स्ट्रगल छ नि त, म त बुवा, म त आमा, मैले यिनीहरूलाई खुला छोडिदिनु हुँदैन, फ्रिडम दिनु हुँदैन, मैले एउटा स्ट्रिक्ट उसमा राख्नुपर्छ, डिसिप्लिनमा राख्नुपर्छ, बाँधेर राख्नुपर्छ. तर अहिले मोस्ट अफ द पेरेन्ट्स त्यस्तो हुनुहुन्न. तर पनि एउटा कता कता हाम्रो एउटा कल्चरल बिलिफमा चाहिँ त्यो छ क्या, मैले चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ, रुल गर्नुपर्छ भनेर. सो त्यसरी कन्ट्रोल गरिरहँदाखेरि एउटा घेराभित्र मात्रै बााउन्ड्रीभित्रै राख्न खोजिराख्दाखेरि उनीहरूलाई उकुस मुकुस हुने चान्स धेरै हुन्छ होइन. त्यही भएर चाहिँ फ्रिडमको साथसाथै प्रोपर गाइडेन्स दिने, हामी पेरेन्ट्सलाई त थाहा हुन्छ नि वाट इज रङ वाट इज राइट भन्ने होइन, त्यो कुराहरू सिकाउँदै जाने, उनीहरूलाई चाहिँ विश्वास गर्ने र पेरेन्ट्सलाई उनीहरूलाई विश्वास गर्नु पनि पर्छ र सँगसँगै बच्चाहरूले पनि पेरेन्ट्सलाई विश्वास गर्नुपर्छ क्या. ओके, मैले मेरो पेरेन्ट्सलाई भन्दाखेरि चाहिँ उहाँहरूले यसलाई रङली लिनुहुन्न, मलाई नै हेल्प गर्ने थ्रुबाट चाहिँ मलाई सिकाउनुहुन्छ भनेर बच्चाहरूले पनि त्यो मेसेज लिनुपर्छ. र पेरेन्ट्सले पनि मैले खुलेर कुरा गर्दा, मैले एउटा राम्रो उनले आफ्नो कुरा राख्ने एउटा स्पेस बनाइदिँदाखेरि चाहिँ उसको लाइफमा आउने रिस्कहरू, उसको लाइफमा आउने रिलेसनसिपको प्रब्लमहरू सल्भ हुन्छ भने वाइ नट म कुरा गरौँ यो विषयमा भनेर सोच्न जरुरी छ. जब कुरा गरिन्छ त्यसपछि मात्रै के भइरहेको छ भन्ने थाहा हुन्छ, त्यसपछि मात्रै त्यो सल्युसनतिर अथवा प्रब्लम छ भने इस्युहरू सल्भ गर्नेतिर जान सकिन्छ. जस्तै एउटा एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि लाइक ट्रस्टको कुरामा, म्युचुअल ट्रस्टवाला कुरा गर्नुभयो नि, ठिक पनि हो नि. अब पेरेन्ट्सलाई मैले केही कुरा भनिरहेको छु, जस्तो म आइएम टेलिङ माई पेरेन्ट आइएम गोइङ समवेयर रे, म अर्को ठाउँ गएँ रे, उहाँले थाहा पाउनु भयो भएन, द्याट इज अ डिफ्रेन्ट थिङ. तर इनेट ट्रस्ट त ब्रेक भयो नि त त्यसमा त. अब मैले झुटो नबोलिकन साँच्चै बोलेर हजुरले ल यति बुझ्नुहुन्छ, म यहाँ गइरहेको छु, दिस इज द प्लेस आइएम गोइङ इन, इफ समथिङ ह्यापन्स आइल कल यु, राइट, दिस इज द थिङ आइएम गोइङ फर, दिस इज द पिपल आइएम गोइङ विथ भनेर एउटा ट्रस्टको इन्भाइरोमेन्ट बिल्ड गरिदियो भने अब त्यसमा पनि पेरेन्ट्स पनि रिसेप्टिभ हुनु पऱ्यो. फेरि होइन नजा भन्नुको सट्टा कन्ट्रोल गर्नु भएन. त्यो भयो भने चाहिँ आई थिङ्क त्यो म्युचुअल त्यो डबल ट्रस्टले पनि बच्चालाई त सेभ गर्छ, पेरेन्ट्स र चाइल्डको त्यो इन्टिमेट कनेक्सनलाई पनि बिल्ड गर्छ जस्तो लाग्यो क्या मलाई. रिलेसनसिपलाई पनि स्ट्रङ्गर एक्ज्याक्टली, एकदमै कस्तो राम्रो पोइन्ट. ओके, सो पेरेन्ट्सको पर्सपेक्टिभ गऱ्यौँ. अब लेट्स गेट ब्याक टु टिनेजर्स देमसेल्भ्स. यो चाहिँ मेरो 2 पार्ट क्वेसन छ. हाम्रो एकदम पपुलर वर्ड टर्मिनोलोजी भनौँ न, रेड फ्ल्याग्सहरू. सो रिलेसनसिपको अकर्डिङ टु यु वाट आर द रेड फ्ल्याग्स, और वाट आर द सिचुएसन्स, वाट आर द क्वालिटिज, ट्रेट्सहरू
जुन चाहिँ हामीले हेर्नुपर्छ अर्को मान्छेमा बिफोर गेटिङ इन्टु अ रिलेसनसिप, जसले चाहिँ हामीलाई प्रोटेक्ट गर्न सकियोस् बेसिकली. ओके, अब यो चाहिँ स्पेसली टिनेजलाई मात्र नभएर जुनसुकै रिलेसनसिप, चाहे त्यो हस्बेन्ड वाइफको होस्, चाहे त्यो फ्रेन्ड्सहरू बिचको होस्, चाहे त्यो टिचर स्टुडेन्टको होस्, चाहे त्यो अफिसमा बोसको अथवा आफ्नो कलिग्सहरूसँगको होस्, अथवा चाहे त्यो फ्यामिलीमा सासू अथवा बुहारीको होस्, होइन, जुनसुकै रिलेसनसिप होस्, हरेक रिलेसनसिप चाहिँ हेल्दी छ कि छैन भनेर हामीले छुटाउन जान्नुपर्छ. र टिनेजलाई त मोस्ट इम्पोर्टेन्ट, किनभनेदेखि उनीहरूले गाइड खोजिरहेको हुन्छ नि त. सो के हुनसक्छ रेड फ्ल्याग्स अथवा वार्निङ साइनहरू जुन हामीले ध्यान दिन जरुरी छ, र यदि त्यो इग्नोर गरेर नेग्लेक्ट गरेर अगाडि बढ्यौँ भने एट द इन्ड त्यहाँनिर डिफिकल्ट सिचुएसन आउन सक्नेछ. भन्नुपर्दाखेरि चाहिँ फर्स्ट अफ अल भनेको चाहिँ तपाईँले त्यो रिलेसनसिपमा आफ्नो इमोसनहरूलाई चाहिँ खुलेर एक्सप्रेस गर्न पाउनु भएको छ कि छैन, त्यो कुरा याद गर्नुपर्छ, होइन. लाइफमा हुने सानोतिनो स्ट्रेसहरूदेखि लिएर ठुलो फ्यामिली इस्युदेखि लिएर हेल्थ इस्युदेखि लिएर अथवा पढाइ करियर जुनसुकै इस्युमा पनि तपाईँले आफ्नो पार्टनरसँग खुलेर कुरा गर्न पाउनुभयो, उसले तपाईँको इमोसनहरूमा इम्प्याथेटिक वेमा, होइन, बुझिदियो, अनि तपाईँलाई हुन्छ नि एउटा रिएस्योरेन्स गर्ने कुरा अथवा सपोर्ट गर्ने कुरामा इन्भल्भ भयो, तपाईँको फिलिङ्सलाई भेन्टिलेट गर्यो भने द्याट इज द हेल्दी रिलेसनसिप. यदि गरेन भने चाहिँ द्याट इज द रेड फ्ल्याग्स. भनेको तपाईँले आज मलाई बाटोमा कसैले चाहिँ हरास गर्यो, मैले मेरो पार्टनरलाई चाहिँ भन्न सकिनँ अथवा हेल्प माग्न सकिनँ, उल्टै उसले ला मलाई चाहिँ मै माथि क्वेसन गर्छ कि भन्ने त्यस्तो थट आउन थाल्यो भने द्याट इज टक्सिक रिलेसनसिप, होइन. सो एउटा हेल्दी तरिकाले इमोसन भेन्टिलेट हुने ठाउँ भएन भने द्याट इज टक्सिक रिलेसनसिप. अर्को भनेको कन्ट्रोल, है. यो चाहिँ धेरै रिलेसनसिपमा हुन्छ, नट ओन्ली द रोमान्टिक रिलेसनसिपमा मात्रै, होइन. कन्ट्रोल जस्तै के खाने, के लगाउने, कोसँग भेट्न जाने, कोसँग कुरा गर्ने, फोनमा कोसँग बोल्ने, फेसबुकमा कतिजना फ्रेन्ड बनाउने, होइन, इभन इन्स्टामा कसलाई एक्सेप्ट गर्ने कसलाई नगर्ने, धेरै कुरामा कन्ट्रोल गर्ने थालियो भने चाहिँ त्यो कन्ट्रोलिङ, त्यो अब्सेसिभ रिलेसनसिपमा पनि इस्यु छ है भनेर बुझ्न एकदम जरुरी छ. एन्ड द नेक्स्ट इज रेस्पेक्ट. हामी सबैलाई रेस्पेक्ट चाहिन्छ, होइन. हामी ह्युमन बिङ्स हो, हाम्रो आफ्नो एउटा थट प्रोसेस हुन्छ, आफ्नो एउटा क्वालिटिजहरू हुन्छ, त्यसको लागि हामीलाई रेस्पेक्ट चाहिन्छ. यदि त्यो रिलेसनसिपमा आफ्नो इन्डिभिजुअल हु आई एम भन्ने कुरालाई इग्नोर गरेर रेस्पेक्ट गरिँदैन, अरूको अगाडि आफ्नो बुली गरिन्छ, खिल्ली उडाइन्छ, हाम्रो फिलिङ्सको, इमोसनको, हाम्रो थटको त्यहाँनिर स्पेस दिइँदैन भने चाहिँ द्याट इज अल्सो अ टक्सिक इन्भाइरोमेन्ट, होइन. त्यो एउटा हुनसक्छ. अर्को चाहिँ कम्युनिकेसनको कुरा पनि आउँछ, होइन. अब तिमीले केही कुरा भन्न सकेनौ, मैले पनि मेरो कुरा राख्न सकिनँ भने त्यहाँनिर केही कुरा अगाडि बढ्न सक्छ, ग्याप भयो नि त. त्यहाँ कति कुरामा ग्याप भयो, तिम्रो कुरा माइन्डमै छ, मेरो कुरा माइन्डमै छ, त्यसलाई राख्न सकिएन भने त्यहाँ ग्याप हुन्छ, त्यसले नै कन्फ्लिक्टहरू लिएर आउन सक्छ. सो सानोभन्दा सानो कुरा पनि दुईजना बिच कम्युनिकेसन गर्न सकियो भने द्याट इज हेल्दी रिलेसनसिप. सकिएन भने एकदमै ठुलो कुरा त के, सानो कुरा त के, ठुलो कुरा पनि राख्न सकिएन भने द्याट इज नट अ गुड रिलेसनसिप, है. कम्युनिकेसनको इस्यु. अर्को भनेको अनेस्टी. यदि तपाईँको पार्टनर तपाईँसँग अनेस्ट छैन, लुकाइरहेको छ कुराहरू, अथवा त्यसलाई चाहिँ के गरिरहेको छ, अर्को टर्ममा म्यानिपुलेट गरिरहेको छ, राइट, है. यो होइन, यस्तो होइन, उस्तो होइन, अथवा स्टोरी बनाएर भनिरहेको छ, पछि तपाईँले त्यो पछि तिमीले त्यो कुरा आफ्नो साथीबाट थाहा पाउँछौ कि ओके, ओ यस्तो पो भए रहेछ, मलाई त भनेकै थिएन, मलाई त थाहा नै दिएन, मलाई थाहा दिन उसलाई इम्पोर्टेन्ट पनि लागेन, यस्तो कुराहरू आउन थाल्यो भने चाहिँ द्याट इज अनदर टक्सिक. अघि म्यानिपुलेसनको कुरा आइहाल्यो, होइन. आफ्नो युजको लागि, आफ्नो फाइदाको लागि म्यानिपुलेट गर्ने. अथवा यसमा चाहिँ म अर्को के कुरा जोड्न चाहेँ भन्दाखेरि यहाँनिर चाहिँ कस्तो कुरामा, रिलेसनसिपमा चाहिँ कस्तो कुरामा म्यानिपुलेट हुन्छ भन्दाखेरि चाहिँ इन्टिमेट हुनको लागि म्यानिपुलेट गरिन्छ, होइन. यदि कोही व्यक्तिलाई फिजिकल्ली इन्टिमेट हुन मन छैन अहिले भने चाहिँ त्यहाँनिर रिलेसनमा जब म्यानिपुलेसन हुन्छ, के भनेर म्यानिपुलेसन हुन्छ, सबैको रिलेसनसिपमा हुन्छ त यस्तो. तिमी मात्रै किन नमानिरहेको, अथवा तिमीलाई मात्रै किन प्रब्लम भइरहेको, तिमीलाई किन इस्यु भइरहेको, यु आर द प्रब्लम क्रिएटर, अनि तिमीमै केही प्रब्लम छ कि. अब यस्तो यस्तो कुराले चाहिँ गिल्ट फिल गराइदिने, साँच्चीकै ट्रु लभ अथवा रियल लभवाला मैले गर्न सकिनँ कि भन्ने फिल गराइदिने, त्यो चाहिँ म्यानिपुलेसन भयो. यस्तो खालको म्यानिपुलेसन हुन थाल्यो भने पनि यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, है. सो एनदर बाउन्ड्री, हेल्दी बाउन्ड्री सेट गरेन भने
जस्तै म एउटा पर्सन हो, तिमी एउटा पर्सन हो, मेरो आफ्नै इन्ट्रेस्ट छ, मेरो आफ्नै फ्यामिली छ, मेरो आफ्नै एउटा लाइफको पर्पोज छ, तिम्रो आफ्नै छ होला। तर जब चाहिँ एउटा व्यक्ति चाहिँ मेरो लाइफको पर्पोज भन्दा पनि म चाहिँ अब तिम्रो लाइफको पर्पोज हेर्न थालेँ, तिम्रो लाइफलाई इजी बनाउनतिर मात्रै लाग्न थालेँ, आफूलाई इग्नोर गर्न थालेँ, आफ्नो इन्ट्रेस्ट कता गयो थाहा छैन, आफ्नो करियरको गोल एउटा फ्युचर एम कता गयो थाहा छैन, आफूलाई स्पेसै दिएको छैन भने पनि त्यसले पनि रिलेसनसिपमा प्रब्लम लिएर आउन सक्छ। र अनदर मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब सपोर्ट भएन हैन, कसैको पनि सपोर्ट भएन, कुनै पनि डिफिकल्ट सिचुएसनमा, हार्ड सिचुएसनमा भन्ने ठाउँ भएन, भेन्टिलेट गर्ने ठाउँ भएन भने पनि त्यसले पनि इस्यु लिएर आउन सक्छ। सो यो एक दुईवटा कुरालाई एकदमै याद गर्नुपर्छ जुनसुकै रिलेसनमा पनि। र अर्को कुरा के हाइलाइट गर्न चाहेँ भन्दाखेरि सुरुको टाइममा जस्तै के फर्स्ट भेटमा फर्स्ट कन्ट्याक्टमा यो कुराहरू एकअर्कालाई नबुझ्ने नर्मल हो हैन, हुन्छ। किनभनेदेखि नयाँ नयाँ व्यक्तिको क्यारेक्टरिस्टिक पर्सनालिटी बुझ्नलाई त टाइम लाग्छ नि त। इभन आफ्नै इन्ट्रेस्ट, आफ्नै पर्पोज, आफ्नै गोल, आफ्नै बानी बेहोरा बुझ्न पनि त टाइम लागिरहेको हुन्छ, त्यो नयाँ मान्छेको बुझ्न पनि टाइम लाग्छ। सो फर्स्टमा केही कन्फ्युजन होला, केही इस्युहरू होला, त्यसले गर्दाखेरि नै ओके दिस इज रङ भनेर फेरि मुभ अन गरिहाल्ने, अघि भने जस्तै ब्रेकअप प्याचअप गरिहाल्ने, त्यो चाहिँ एकदमै ब्याड प्र्याक्टिस हो है। त्यसले चाहिँ कन्सिस्टेन्सी देखाउँदैन, कमिटमेन्ट देखाउँदैन। त्यही भएर चाहिँ केही टाइम बुझेर, केही टाइम बुझ्दाखेरि इस्युहरू आयो भने पनि र पछि चाहिँ त्यो कुरा सल्भ भयो भने त्यसले केही पनि प्रब्लम पारेन। तर त्यो इस्यु चाहिँ जब कन्टिन्युस अथवा रिपिटेटिभली भइरह्यो भने चाहिँ अब चाहिँ प्रब्लम छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। त्यही अब रिलेसनसिप इज नट अलवेज बटरफ्लाइज एन्ड फेरिज भन्छ नि, राइट, एक्ज्याक्टली। सधैँ राम्रो राम्रो त कहाँ हुन्छ त। दुईवटा मान्छे एउटा रुम, अब हजुर र म पनि बस्यो भने 1 महिना बस्यो भने झगडै नगरे त बस्दैनौँ नि त, काहीँ न काहीँ कुनै न कुनै ओपिनियन त मिसम्याच हुन्छ नै। र त्यो आई थिङ्क हाम्रो एक्सपिरियन्सेस, हाम्रो प्रायर एक्सपिरियन्सको बेसिसमा पनि त्यो फर्म हुन्छ होला। र आई थिङ्क दिस इज हेल्दी पनि, मलाई चाहिँ एकदम हेल्दी लाग्छ कन्फ्लिक्ट्सहरू रिलेसनसिपमा। बिकज तपाईँले आफ्नो पोइन्ट राख्नुहुन्छ, मैले आफ्नो पोइन्ट राख्छु, मैले नबुझेको कुरा तपाईँले मलाई बुझाउनुहुन्छ, तपाईँले नबुझेको कुरा मैले तपाईँलाई बुझाउँछु नि त। त्यो त ग्रोथको पार्ट भयो नि त कम्युनिकेसन, कन्फ्लिक्ट भनेको त हैन, त्यो एक्सपिरियन्स गरेको, एक्सपोज गरेको कुराहरूलाई भयो नि त। राइट। सो द्याट इज भेरी इन्ट्रेस्टिङ टु थिङ्क अबाउट। आई थिङ्क लाइक म रिलेसनसिपमा इफ आई गेट इन्टु रिलेसनसिप विथ समबडी, अब लेट द्याट बी रोमान्टिक अर अदरवाइज होइन, पेरेन्ट्सवाला रिलेसनसिप, फ्रेन्डवाला रिलेसनसिप भयो भने पनि सधैँ राम्रो हुन्छ, सधैँ राम्रो होस् भनेर चाहनु पनि आई थिङ्क आफ्नै ग्रोथ पोटेन्सियललाई नै डाउन गरेको, रिड्युस गरेको होइन। ओके, द्याट्स अ भेरी इन्ट्रेस्टिङ थट टु थिङ्क अबाउट। अलराइट, सो लेट्स टक अबाउट सल्युसन्स। अब रिलेसनसिप्स, एनी काइन्ड अफ रिलेसनसिप्सलाई चाहिँ हेल्दी र मिनिङफुल चाहिँ कसरी बनाउन सकिन्छ होला? ओके, यसमा चाहिँ अब अलिकति अगाडि पनि के पोइन्टहरू कभर भइसक्यो होइन। तर फर्स्ट अफ अल अडोलोसेन्टले अथवा जुनसुकै व्यक्ति जो रिलेसनसिपमा बसिरहेछ उसले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पहिला सुरु आफूलाई बुझ्नु पऱ्यो हैन, सेल्फलाई बुझ्नु पऱ्यो। मेरो इन्ट्रेस्ट के हो, मेरो पर्पोज के हो, मेरो भ्यालु के हो, सेल्फ लभ गर्न सिक्नु पऱ्यो क्या। आफूले लभ गर्यो, आफूलाई माया गर्यो भने त अरूलाई गर्न सकिन्छ नि होइन। आफूलाई नै हेट गरिरहेछ, आफैदेखि रिस उठिरहेछ, आफ्नै कुराहरू चित्त बुझेको छैन, आफूलाई नै चिनेको छैन भने अर्को व्यक्तिलाई कसरी चिन्न सकिन्छ? सो पहिला सुरु आफूलाई चिन्न ट्राई गर्नुहोस्, आफ्नो वान्ट्स, आफ्नो पर्पोज, आफ्नो गोल्स, आफ्नो निड्स होइन, आफ्नो क्यारेक्टरिस्टिक आफूलाई चिन्न ट्राई गर्नुहोस्। र अर्को भनेको टिनेजलाई चाहिँ म के एडभाइस गर्न चाहन्छु भन्दाखेरि डाइरेक्ट जम्प गर्ने क्या, त्यो इन्फ्याचुएसनमा पर्ने भन्दा पनि अथवा एट्र्याक्टिभनेसमा, लुक्समा जाने भन्दा पनि नो द क्यारेक्टरिस्टिक अफ अ पर्सन। पहिला सुरु पर्सनलाई बुझ्नुहोस्, उसको वान्ट्स, निड, उसको क्यारेक्टरिस्टिक, उसको बिहेभियर बुझ्नुहोस् होइन। एन्ड देन त्यसपछि स्टार्ट गर्नुहोस् रिलेसनसिप। अब अरू भनेको त अघिको कुरा आइसक्यो, कम्युनिकेसनको कुरा, रेस्पेक्टको कुरा, ट्रस्टको कुरा, बााउन्ड्रिजको कुरा, अघिकै कुराहरूमा आइसक्यो, त्यो मेन्टेन गर्न सिक्नुपर्छ। र मस्ट कमिटमेन्टको कुरा होइन, आजको भोलि खतरा हुने होइन, त्यहाँ सेयर्ड रेस्पोन्सिबिलिटी हुन्छ, दुवैको जिम्मेवारी हुन्छ, दुवैको दायित्व हुन्छ, त्यसलाई कम्प्रोमाइज हुन्छ अगाडि बढाउने। सो यो सबै कुरा, कम्युनिकेसनको कुरा, पार्टनरसिपको कुरा, यो सबै कुरालाई चाहिँ सँगसँगै अगाडि लानुभयो र त्यो पार्टनरले चाहिँ तपाईँमा ग्रोथ चाहन्छ होइन, तपाईँको करियर वाइज पनि, तपाईँको मेन्टल्ली, साइकोलोजिकल्ली, पर्सनल्ली पनि ग्रोथ चाहन्छ भने द्याट इज द पर्फेक्ट पर्सन फर यु होइन। सो सिमिलरली बोथ पार्टनरमा चाहिँ एकअर्कालाई चाहिँ ग्रो गराउने क्यारेक्टरिस्टिकहरू छ, हेल्प गर्ने, सपोर्ट गर्ने, ट्रस्ट गर्ने क्यारेक्टरिस्टिक छ भने द्याट इज द हेल्दी रिलेसनसिप। र
एन्ड द इम्पोर्टेन्ट हेल्दी रिलेसनसिप हुनको लागि चाहिँ अघि हामीले कुरा गरिसकेको डिस्कस गरिएको एउटा सेफ स्पेस फ्यामिलीमा अथवा सिनियर्सहरूसँग कम्युनिकेट गर्न सकोस्, गाइड माग्न सकोस्, सल्युसन माग्न सकोस् यदि कुनै प्रब्लम भयो भने पनि। यो भयो भने चाहिँ कुनै पनि पेरेन्ट्सले आफ्नो एडोलेसेन्ट बच्चाहरूलाई चाहिँ स्टप भन्नु पर्दैन, ताकि उनीहरूलाई अझ बढी एक्सपोज अनि एक्सपेरिमेन्ट गर्ने एउटा अपर्च्युनिटी मिल्छ र त्यसले चाहिँ ग्रोथ गराउँछ फ्युचरमा। थ्याङ्क यू म्याम। आई थिङ्क एकदम पोजिटिभ नोटमा एन्ड हुने भयो हाम्रो सेसन है, कसरी मेकिङ अ रिलेसनसिप बेटर भनेर। थ्याङ्क यू सो मच। हाम्रो फर्स्ट पडकास्टमै एकदम थटफुल डिस्कसन पनि भयो। थ्याङ्क यू सो मच फर इन्भल्भमेन्ट है। नेक्स्ट फर द अडियन्स देमसेल्ves नै, see, if you're still confused, I think you should not worry about it. Don't worry about it. We are also confused equally. We have the idea, we have some sort of idea that we're still learning, and so are you. र यो लर्निङको तपाईँको पाथमा चाहिँ तपाईँलाई अलिकति इन्फर्मेसन दिन चाहिँ we will be continuing our podcast. So please stay tuned. Thank you for listening and take care of yourself. Thank you so much.